नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल हाम्रो किचनमा। आज मैले कोदोको ढेँडोको रेसिपी लिएर आएकी छु। ढेँडो नेपालको विभिन्न भागहरूमा खाने गरिन्छ। यो नेपालको विभिन्न भागहरू विशेष गरी पहाडी क्षेत्रका तामाङहरू र भारतको दार्जिलिङ र सिक्किममा रहेका नेपालीहरूको मुख्य खाना हो। यसलाई उमालेको पानीमा बिस्तारै बिस्तारै पिठो थप्दै चलाउँदै गरेर तयार गरिन्छ। आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। फेरि पनि यस्तै भिडियो हेर्नको लागि सब्स्क्राइब पनि गर्न नभुल्नु होला। अब मैले ढिलो नगरी ढेँडो बनाउनतर्फ लाग्दैछु। पहिला त मैले ढेँडो खानको लागि तयार गरेको दाल र अचार देखाउँदैछु। मैले ढेँडो खानको लागि गोलभेडाको अचार तयार गरिसकेकी छु। दाल पनि पाकिसकेको छ। अब म यसलाई झान्दैछु। दाल झान्नको लागि मैले कराई बसालेर 1 चम्चा घिउ राखेँ। मिडियम फ्लेममा यो घिउ हिट गर्दैछु। घिउ हिट भइसकेपछि मैले 1 चम्मच जिरा राखिदिएँ। जिरा फ्राई भइसकेपछि मैले 1 चम्मच कसुरी मेथी पनि राखिदिएँ। अब मैले यसमा अघि तयार पारेर राखेको दाल राख्दैछु। यो दाल बोइल भइसकेपछि मैले फ्लेम अफ गरिदिएँ। अब मैले ढेँडो बनाउनको लागि 2 कप पानी उमाल्दैछु। यो पानीमा 1 चम्मच घिउ पनि राखिदिएँ। पानी उम्लिसकेको छ। अब मैले यसमा थोरै पिठो राख्दै चलाउँदै गर्दैछु। यसमा एकैपटक धेरै पिठो राख्नु हुँदैन। फेरि पनि थोरै पिठो राखिदिएँ। फेरि यसलाई चलाउँदैछु। फेरि थोरै थप्दैछु।
यसरी नै पिठो थप्दै पकाउँदै गर्नुपर्छ। मजाले यसलाई चलाइ पकाउनु पर्छ। अझै पनि यो गिलो भएको छ, यसमा अझै पनि पिठो थप्नु पर्छ। फेरि पनि मैले थोरै पिठो थपिदिएँ। फेरि एकछिन चलाउँदैछु। यसलाई राम्रोसँग चलाइ पकाउनु पर्छ। अब यो ढेँडो राम्रोसँग पाकिसक्न लागेको छ। अब यो खानको लागि रेडी भइसकेको छ। मैले यो ढेँडोलाई खानको लागि थालमा राखिसकेकी छु। हजुरहरूले मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि राम्रो लाग्यो भने लाइक र सेयर पनि गर्न नभुल्नु होला। Thank you. See you in next video. Bye.